एमसीसी प्रयोग गरेर सत्ता गठबन्धन फुकाउने षड्यन्त्र भएको माओवादी केन्द्रका अध्यक्ष प्रचण्डको आरोप, बल गरेर पार्टीलाई क्रान्तिकारी पार्टी बनाउन खोजेको तर्क। नयाँ बानेश्वरमा एमसिसीको विरोधमा भएको प्रदर्शनमा झडप, केही घाइते। एमालेका सांसदको लगातारको नाराबाजीपछि संसद बैठक अवरोध, सभामुख विरुद्धै नाराबाजी। पछिल्लो 24 घण्टामा 1,640 जनामा कोरोना संक्रमण पुष्टि, संक्रमणबाट 10 जनाको मृत्यु, 2,161 जना निको। लुम्बिनी प्रदेशमा मन्त्री परिषद विस्तार अझै भएन, मुख्यमन्त्रीलाई 8 मन्त्रालयको भार। प्रधानमन्त्री शेरबहादुर देउवाका छोरा जयवीर सिंह देउवाको राजनीतिमा प्रवेश, डडेलधुराबाट लिए काङ्ग्रेसको सदस्यता। एमसिसी विरुद्ध 22 दलीय गठबन्धनको काठमाडौँमा प्रदर्शन, प्रदर्शनमा गठबन्धनको तर्फबाट सिपी गजुरेल, नेकपा मालेका अध्यक्ष सिपी मैनाली लगायत सहभागी। केन्द्रीय तथ्याङ्क विभागका अनुसार 25 कार्तिकदेखि 9 मङ्सिरसम्म जनगणना हुने, काठमाडौँ जिल्लामा राष्ट्रिय जनगणनाको काम पेपरले सुने। आज 55औँ अन्तर्राष्ट्रिय साक्षरता दिवस, मानव केन्द्रित पुनर्लाभका लागि साक्षरता प्रविधि प्रयोगको असमानतामा न्यूनता भन्ने नाराका साथ विश्वभर विभिन्न कार्यक्रम गरी मनाइयो। 4 महिनापछि खुल्यो गोर्खाको मनकामना मन्दिर, पहिलो दिनमै 100 भक्तजन पूजापाठका लागि मन्दिर पुगे। शङ्खुवा सभाको मादी नगरपालिका एक खोला गाउँमा हत्या गरेको अवस्थामा फेला परेका 6 जनाको दाह संस्कार, सुनसरीको इठहरीमा घटनामा संलग्नको खोजी कार्य जारी। शङ्खुवा सभा हत्याकाण्डमा प्रहरी अनुसन्धान प्रगति नजिक, घटनापछि गाउँ छाडेकाहरूको खोजी सुरु। महोत्तरी जिल्लामा विषालु सर्पले डसेर 2 बालिकाको मृत्यु, मृत्यु हुनेमा 7 वर्षीय सोहना खातुन र 1 अन्य बालिका। निसन्तान सम्बन्धी विभिन्न समस्याको सफल उपचार अब नेपालमै सम्भव छ। वात्सल्य नेचुरल IVF। असोज 9 गतेदेखि 23 गतेसम्म आयोजना हुने एभरेस्ट प्रिमियर लिग EPL T20 क्रिकेट प्रतियोगिताको खेल तालिका सार्वजनिक। काठमाडौँ किङ्स 11 र साबिक विजेता ललितपुर प्याट्रिट्स बीच खेलबाट प्रतियोगिताको सुरुवात हुने। नेपालको महिला राष्ट्रिय फुटबल टिमले भोलि र आगामी सोमबार घरेलु मैदानमा मैत्रीपूर्ण खेल खेल्दै बङ्गलादेशसँगको पहिलो खेल बिहिबार साँझ 5:30 बजे दशरथ रङशालामा सुरु हुने। विश्वकप छनौट प्रतियोगितामा क्रोसिया र रुसले 4th जित हात पारे। क्रोसियाले स्लोभानियालाई 3-0 र रुसले माल्टालाई 2-0 हरायो। डेनमार्कको सन् 2020 विश्वकप छनौटमा उत्कृष्ट प्रदर्शन गर्दै लगातार 6th जित हात पार्यो। समूह एफको खेलमा डेनमार्कले इजरायललाई 5-0 हरायो। मेक्सिको एक अस्पतालमा बाढी पस्दा 17 बिरामीको मृत्यु, 40 जना बिरामीको उद्धार। बेलारुसका विपक्षी नेता मारिया कोलेस्निकोभालाई 11 वर्षको कैद सजायको फैसला, सरकार विरुद्ध कठोर बनेको र राष्ट्रिय हित विपरीत काम गरेको अभियोग। तालिबानद्वारा अफगानिस्तानमा अन्तरिम सरकार घोषणा, मुल्ला हसन अखुन्द प्रधानमन्त्री नियुक्त, मन्त्रीमण्डल समावेशी बनाउन माग। संयुक्त राष्ट्रसङ्घद्वारा अफगानिस्तानबाट 300 बालबालिकाको उद्धार, उद्धार गरिएका बालबालिकाहरूको रेखदेख युनिसेफले गर्दै। तालिबानको सरकारमा अमेरिकाको चासो, यसअघिको इतिहास राम्रो नरहेका मानिस पनि सरकारमा समावेश भएको विषयमा ध्यान आकर्षण भएको भनाए। इन्डोनेसियाको एक जेलमा आग लागि 41 कैदीको जलेर मृत्यु, 70 भन्दा बढी घाइते। र भारतमा कोरोना संक्रमणको दरमा केही कमी, एकै दिनमा थप 37,875 जनामा कोरोना संक्रमण भेटियो।